असियर भयो भयो सर। ल देखिया छ हेर त छ। ल हामी के पढिरहेछौँ मैले फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट सुरु गर्न गइरहेछौँ है फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ कन्जर्भेसन अफ इनर्जी भन्छ है कन्जर्भेसन अफ इनर्जी भने के हो इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी ट्रान्सफर्ड फ्रम वान फर्म टु अनदर फर्म है र एक्ज्याक्टली यसैको फर्स्ट ल अफ थर्मोडाइनामिक्सकै स्टेटमेन्ट हामी भन्ने हो भने एउटा सिस्टमको लागि इफ डिक्यू अमाउन्ट अफ इनर्जी इज supplied if dq amount of energy is supplied to a system then it can be utilized it is utilized to increase in internal energy du and to do the work dw है यति भयो हाम्रो है कुनै पनि अब एकछिन बुझौँ पहिला यो कुरालाई यदि माने यहाँनिर के रहेछ एउटा सिस्टम छ यो सिस्टममा मैले बाहिरबाट डिक्यू अमाउन्ट अफ हिट सप्लाई गरे भने यो सिस्टमले केमा त्यो इनर्जी युज गर्छ एउटा आफ्नै इन्टरनल इनर्जी इन्क्रिज गर्नको लागि युज गर्छ जुन कि डियु हो र त्यसै गरी यसले बाहिर एक्सटर्नल वर्कको लागि युज गर्छ त्यो भनेको डिडब्ल्यू हुन्छ है सिम्पली के हो भन्दाखेरि डिक्यू अमाउन्ट अफ इनर्जी यदि सप्लाई गरिरहेछौँ भने त्यो इनर्जी केमा युज हुन्छ एउटा इन्टरनल इनर्जी इन्क्रिज गर्नमा र अर्को वर्क डन गर्नमा सो हाम्रो एक्सप्रेसन के हुने भयो भन्दाखेरि डिक्यू इज इक्वल्स टु के हुने भयो त डियु प्लस डिडब्ल्यू व्हिच इज हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्स ठीक छ र यसलाई बुझ्नको लागि थोरै बुझ्नको लागि के पनि सम्झिन सकिन्छ भन्दाखेरि मान तिमी एउटा के रहेछ भन्दाखेरि स्टुडेन्ट छौ यो स्टुडेन्ट अब घरबाट तिमीलाई कति दियो भन्दाखेरि 100 रुपैयाँ दियो 100 रुपैयाँ दियो भने तिमीले आफू अब एउटा इन्टरनली इनर्जी चाहे इन्टरनल इनर्जी अब कस्तो मान्छेको रूपमा कस्तो लिन सकिन्छ भन्दाखेरि एउटा नलेज गेन गर्नको लागि जस्तो यही ट्युसन पढ्नको लागि मान तिमीले कति खर्च गर्यौ 75 रुपैयाँ खर्च गर्यौ र बाहिरतिर सर्टेन कामको लागि 25 रुपैयाँ खर्च गर्यौ भने खासमा यो 100 रुपैयाँ इक्वल्स टु के लेख्न पाइयो त 75 प्लस 25 लेख्न पाइयो नि र त 100 रुपैयाँ तिम्रो घरबाट आइराछ जुन कि हाम्रो के छ हिट सप्लाइड त्यो केमा युज गरिरहेछ इन्टरनली तिमी डेभलप गर्नको लागि त्यो भयो हाम्रो के भयो त इन्टरनल इनर्जी त्यसैगरी बाहिर सर्टेन वर्क गर्नको लागि के किन्नको लागि युज गरिरहेछ भने के भयो त डिडब्ल्यू यही नै के हो हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्स हो है त ल यसमा चाहिँ बढी म गइन धेरैले अब बुझेको कुरा होला यो है ल यसपछि अब हामीले जाने भनेको के हो भन्दाखेरि अब सेकेन्ड टपिक आजको लागि सेकेन्ड टपिक के छ हाम्रो स्पेसिफिक हिट है के रहेछ त स्पेसिफिक हिट क्यापासिटी स्पेसिफिक हिट क्यापासिटी ल यो के को केसमा पढ्छौं हामी ग्यास को केसमा पढ्छौं है त अब तिमीहरुलाई एउटा फर्मुला त थाहा होला Q इज इक्वल्स टु mc चेन्ज इन टेम्परेचर भनेर यति त थाहा होला हो 10 क्लासमै पढेको कुरा छ हिट इज इक्वल्स टु के हुन्छ मास इन्टु स्पेसिफिक इन्टु चेन्ज इन टेम्परेचर हुन्छ है फेरि पनि मैले रिपिट गरे हिट इज इक्वल्स टु के हुन्छ मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज इन टेम्परेचर हामी पढेका छौं यसैको बेसमा अब C इज इक्वल्स टु के लेख्न मिल्छ त्यसो भए Q अपन मास इन्टु चेन्ज इन टेम्परेचर लेख्न मिल्छ हेर त स्पेसिफिक यसलाई के भन्छ हामी स्पेसिफिक हिट C इज इक्वल्स टु स्पेसिफिक हिट C लाई भन्छौं स्पेसिफिक हिट इज इक्वल्स टु Q बाइ मास इन्टु चेन्ज इन टेम्परेचर हुने भयो हाम्रो है ल अब यति भइसकेपछि यो स्पेसिफिक हिट को हाम्रो के सोधिन्छ एमसीक्यू मा रेन्ज कति हुन्छ भनेर सोधिन्छ है रेन्ज हेर्नको लागि हामी दुईटा कन्डिसन हेर्छौं एउटा कन्डिसन हेर्छौं एडियाबेटिक कन्डिसन एडियाबेटिक प्रोसेस है एडियाबेटिक प्रोसेस भनेको थाहा छ कि नै तिमीहरुलाई एडियाबेटिक प्रोसेस थाहा छ भने ठीक छ थाहा छैन भने हिट सप्लाई यतिखेर हिट केही पनि एक्सचेन्ज हुँदैन त्यसलाई के भन्छ हामी Q इज इक्वल्स टु 0 एडियाबेटिक कन्डिसन फेरि पहिले मैले रिपिट गरे एडियाबेटिक कन्डिसन इज द कन्डिसन इन व्हिच
हिट ट्रान्सफर इज 0 भन्नुको मिनिङ क्यू भनेको के हुन्छ हाम्रो 0 भइदिन्छ क्यू 0 भयो भने सी इज इक्वल्स टु के हुने भयो हेर त सी इज इक्वल्स टु क्यू बाइ के रहेछ यम चेन्ज इन टेम्परेचर छ क्यू नै तिम्रो 0 भयो भने सी के भयो तिम्रो सी इज इक्वल्स टु के आउने भयो त 0 आइदिने भयो अर्को प्रोसेस हेर अर्को प्रोसेस के हुन्छ भन्दाखेरि एउटा आइसोथर्मल प्रोसेस लिन्छौं आइसोथर्मल प्रोसेसमा के हुन्छ भन त आइसोथर्मल प्रोसेसमा चेन्ज इन टेम्परेचर 0 भइदिन्छ डेल्टा टी के भइदियो तिम्रो 0 डेल्टाले के जनाउँछ चेन्ज टी ले के जनाउँछ टेम्परेचर भनेपछि चेन्ज इन टेम्परेचर के हुने भयो 0 फेरि पनि हेर सी इज इक्वल्स टु के छ हाम्रो क्यू बाइ यम चेन्ज इन टेम्परेचर व्हिच इज इक्वल्स टु क्यू बाइ के भयो 0 व्हिच इज इक्वल्स टु इन्फिनिटी आउँदो रहेछ सो अब के भन्न पाइयो रे रेन्ज अफ सी चाहिँ स्पेसिफिक हिट को रेन्ज के मैले लेखे भन्दाखेरि रेन्ज अफ स्पेसिफिक हिट अफ ग्यास के हुने भयो त कहाँदेखि कहाँसम्म हुँदो रहेछ 0 टु इन्फिनिटी सम्म हुँदो रहेछ एउटा एमसीक्यू हाम्रो भयो है 0 केमा हुँदो रहेछ एडियाबेटिक कन्डिसनमा इन्फिनिटी केमा हुँदो रहेछ त हाम्रो इन्फिनिटी केमा हुँदो रहेछ त आइसोथर्मल कन्डिसनमा बुझिन्छ यति कुरा यति पछि हामी केमा जान्छौं भन्दाखेरि अब हेर यसपछि हामी जाने भनेको 4 वटा कन्डिसन छ यसको है 4 वटा कन्डिसन हामी हेर्छौं भनेपछि यसको चाहिँ फर्स्ट कन्डिसन हाम्रो यो फर्स्ट कन्डिसन हामीले हेर्ने भनेको स्पेसिफिक भन्छौं चाहे प्रिन्सिपल स्पेसिफिक भनिरहन्छौं है प्रिन्सिपल स्पेसिफिक हिट capacity of a gas at constant volume मा लिन्छौं त्यसलाई डिनोट गर्ने भनेको सानो cv ले डिनोट गर्छौं which is equals to q supplied at constant volume upon यसलाई चाहिँ मास इन्टु चेन्ज इन टेम्परेचर लिन्छौं है एउटा यो हाम्रो के भयो भन्दाखेरि स्पेसिफिक हिट चाहे प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटी अफ ग्यास एट कन्स्ट्यान्ट भोल्युम भयो यसैलाई डिफाइन गर्नको लागि के भन्न मिल्छ भन्दाखेरि यसको डेफिनिसन चाहिँ के लेख्न मिल्छ त हिट सप्लाइड टु रेज द टेम्परेचर बाय 1 degree Celsius of 1 kg of gas at constant volume है त ल यसलाई थोरै बुझ्न ट्राई गरौँ है के हुँदो रहेछ भन्दाखेरि cv इज इक्वल्स टु के रहेछ मैले के माने c भनेको पहिला हेर है पहिला c इज इक्वल्स टु के माने त q बाइ m चेन्ज इन टेम्परेचर छ मैले कन्स्ट्यान्ट भोल्युम हाल्दाखेरि c लाई के लेख्न पाइयो त cv लेख्न पाइयो र q लाई पनि के लेख्न पाइयो त qv यो डिनोसन मात्रै हो यो डिनोसन के को लागि हो त भन्दाखेरि कन्स्ट्यान्ट भोल्युम को लागि डिनोसन हो भनेपछि यो cv लाई के गरी डिफाइन गर्न मिल्छ cv इज इक्वल्स टु qv तर के को लागि त रे मास इज इक्वल्स टु 1 भयो भने चेन्ज इन टेम्परेचर इक्वल्स टु 1 भयो भने सकेन र c भनेको के रहेछ हिट नै रहेछ हेर त c भनेको खासमा के रहेछ हिट नै रहेछ तर कुन कन्डिसनको लागि मासको भ्यालु कतिखेर राखिदिन्छौं 1 राख्यौं भने र चेन्ज इन टेम्परेचर 1 राख्यौं भने है बुझ्यो कुरा यति भइसकेपछि हामीले अब हेर्ने भनेको त्यसपछि सेकेन्ड कुरा हेर्छौं है सेकेन्ड हामी के हेर्छौं भन्दाखेरि फेरि पनि प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटी अफ ग्यास एट कन्स्ट्यान्ट प्रेसर हेर्दिन्छौं है कन्स्ट्यान्ट प्रेसर हेर्दिन्छौं त्यो भनेको के होला फेरि c इज इक्वल्स टु हामीलाई थाहा छ त्यही नै कुरा हो q अपन मास इन्टु चेन्ज इन टेम्परेचर नै हो अब कन्स्ट्यान्ट प्रेसर भइसकेको छ भने c को तल के लेख्नु पर्यो p q को तल पनि के लेख्नु पर्यो p लेख्नु पर्यो है सेकेन्ड कन्डिसन पनि भयो हाम्रो त्यसपछि थर्ड कन्डिसन हाम्रो के हुन्छ भन्दाखेरि थर्ड कन्डिसन अब प्रिन्सिपल को साटो के आउँछ अब मोलार आउँछ है मोलार स्पेसिफिक हिट क्यापासिटी अफ ग्यास एट कन्स्ट्यान्ट भोल्युम है
कन्स्ट्यान्ट भोल्युममा फेरि पनि लेख्ने भनेको C = Q बाई, तर यहाँनिर मासको साटो मोलार आउने बित्तिकै के आउनु पर्यो, मोल आउनु पर्यो। मोललाई के लेख्छौं, n नम्बर अफ मोल्स चेन्ज इन टेम्परेचर। कन्स्ट्यान्ट भोल्युम छ भने CV र Q पनि QV हुने भयो है। त्यसैगरी अब फोर्थमा जाउँ। फोर्थमा के छ भन्दाखेरि मोलार स्पेसिफिक हिट क्यापासिटी अफ ग्यास एट कन्स्ट्यान्ट प्रेसर है। कन्स्ट्यान्ट प्रेसरमा हेर्न गयौं, कन्स्ट्यान्ट प्रेसरमा के हुन्छ, फेरि C = Q बाई मासको साटो फेरि मोलार छ भने के लेख्छौं, n चेन्ज इन टेम्परेचर। कन्स्ट्यान्ट प्रेसर छ भने CP र QP हुने भयो है। चारवटा हामी के पढ्यौं त, स्पेसिफिक हिट क्यापासिटी। यसलाई मैले थोरै तिमीहरूलाई जेनरलाइज गरे ताकि सम्झिन सजिलो हुन्छ। हेर त है, यतातिर मैले दुईटा के को बनाए त, प्रिन्सिपल भनौं चाहे सिम्पली प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटी, यतातिर मैले के को लागि लेखे त, मोलार स्पेसिफिक हिट क्यापासिटी को लागि लेखे है। त्यसमा चाहिँ यो चाहिँ फर्स्ट चाहिँ हेर त, माथिको मैले के को लागि लेख्छु त, कन्स्ट्यान्ट भोल्युम को लागि लेख्छु, तल के को लागि लेख्छु त, कन्स्ट्यान्ट प्रेसर को लागि लेख्छु है। चारवटा कुरा भयो कि भएन, भइसकेपछि हेर त, सबैमा C = के हुनु पर्ने, Q बाई मास इन्टु चेन्ज इन टेम्परेचर, C = Q बाई मास इन्टु चेन्ज इन टेम्परेचर, C = Q बाई मास इन्टु चेन्ज इन टेम्परेचर, C = Q बाई मास इन्टु चेन्ज इन टेम्परेचर रहेछ। ल अब यति भइसकेपछि पहिला अब हेर त, प्रिन्सिपल छ भने यसले मास लिन्छ, ठीक छ। कन्स्ट्यान्ट भोल्युम छ भने के लिन्छ रे, CV लिन्छ, QV लिन्छ, ठीक छ। त्यसैगरी प्रिन्सिपल छ भने यसले के लिन्छ, तल मास लिन्छ, तर यहाँनिर के आउँछ, CP आउँछ र QP आउँछ। त्यसैगरी मोलार भयो भने अब के सम्झिने, मासको साटो के लिन्छ, यसले n लिन्छ। मोलार छ भने के लिन्छ रे, मासको साटो n लिन्छ, र कन्स्ट्यान्ट भोल्युममा लिइरहेको छ भने CV र के लिन्छ त, QV लिन्छ। त्यसैगरी यहाँनिर तिम्रो मोलार छ भने के लिनुपर्छ, यसले n लिन्छ, नम्बर अफ मोल्स लिन्छ, र कन्स्ट्यान्ट प्रेसरमा लेखिरहेको छ भने CP र के हुने भयो, QP हुने भयो। यही चारवटा त फर्मुला पढ्यो है। ल अब यसमा चारवटैको डेफिनिसन हेर्यो भने सिम्पली के रहेछ, स्पेसिफिक हिट क्यापासिटी भन या त मोलार स्पेसिफिक हिट क्यापासिटी भन, सबैको डेफिनिसन के हुन्छ, हिट सप्लाइड। सबैको डेफिनिसन एउटै हुन्छ, के हुन्छ रे, हिट सप्लाइड टु चेन्ज इन टु रेज इन टेम्परेचर है। के हुन्छ भन्दाखेरि टु रेज इन टेम्परेचर बाई 1 डिग्री सेल्सियस। सबैको याद के गर्ने, हिट सप्लाई टु रेज इन टेम्परेचर 1 डिग्री सेल्सियस। अब कुरा आयो 1 केजी मास लेख्न पाइयो या 1 मोल लेख्न पाइयो है। 1 केजी मास कुनमा लेखिदिन्छौ तिमीले, 1 केजी मास यो प्रिन्सिपल वालामा लेख्न पायो, र 1 मोल केमा लेख्न पायो त, मोलारमा लेख्न पायो। यही चारवटा फर्मुला छ है। म अब जस यति चाहिँ एक्सप्लेन गरे, अनि एज्युम गरे कि तिमीहरू सायद बुझ्या होला अब है। केही क्वेसन छ भने सोध त है, यसबाट केही क्वेसन छ? हैन। ल अब यति भइसक्यो है। चारवटा के गर्ने रे, के याद गर्ने, चारवटा स्पेसिफिक हिट क्यापासिटी हुँदो रहेछ। के हुँदो रहेछ त, दुईटा प्रिन्सिपलमा हुँदो रहेछ, दुईटा केमा हुँदो रहेछ, मोलारमा हुँदो रहेछ। प्रिन्सिपलमा जहिले पनि डिभाइडमा के आउँछ, मास, मोलारमा के आउँछ, जहिले पनि n आउँछ हो। अर्को के सम्झिनु पर्यो अब, कन्स्ट्यान्ट भोल्युम छ भने CV आउँछ, कन्स्ट्यान्ट प्रेसर छ भने CP आउँछ, ठीक छ। र एउटा कुरा यहाँनिर हेर्यौ भने मोलारमा जहिले पनि के आउँछ, यो C हरू के आउँछ, क्यापिटलमा हुन्छ है, क्यापिटल लेटरमा हुन्छ। यसमा प्रिन्सिपलमा के हुन्छ, स्मल लेटरमा हुन्छ। र यसपछि चाहिँ एउटा रिलेसन छ है। के रहेछ भन्दाखेरि एउटा रिलेसन छ, एकछिन है। ल एउटा हाम्रो के रहेछ भन्दाखेरि, के भयो, थोरै यहाँनिर टेक्निकल इस्यु भयो अलिक है। ल आयो यहाँ हेर त, एउटा रिलेसन हुन्छ। रिलेसन के को बीचमा हुन्छ भन्दाखेरि, रिलेसन हाम्रो रिलेसन बिट्विन प्रिन्सिपल
एन्ड मोलारको बीचमा रिलेसन एउटा हुनुपर्छ, जस्तो कि मोलार भने के हो, क्यापिटल सिभी क्यापिटल सिपी which is equals to के हुन्छ भन्दाखेरि molecular mass into small cv which is equals to molecular mass into small cp हुन्छ है। यो दुईटा रिलेसन चाहिँ याद गर्नु, यो एमसीक्यू मा सोधेको क्वेशन पनि हो है। ल प्रिन्सिपल र मोलारको बीचमा रिलेसन के हुँदो रहेछ, प्रिन्सिपल इज इक्वल्स टु molecular mass into मोलार इज इक्वल्स टु molecular mass into प्रिन्सिपल है। फेरि पनि के सम्झिने, मोलार इज इक्वल्स टु मोलिकुलर मास इन्टु प्रिन्सिपल हुन्छ भनेर सम्झिने है। यति सम्झिसकेपछि अब हाम्रो कुरा के को आयो भन्दाखेरि प्रोसेसहरुको, डिफरेन्ट प्रोसेस है, डिफरेन्ट थर्मोडाइनामिक प्रोसेस, थर्मोडाइनामिक प्रोसेसेस है। डिफरेन्ट थर्मोडाइनामिक प्रोसेसेसमा हेर्यौ भने खासमा हामीले हेर्ने प्रोसेस यहाँनिर 5 वटा प्रोसेस हुन्छ। फर्स्ट प्रोसेस चाहिँ आइसोथर्मल है, फर्स्ट प्रोसेस के हुने भयो, आइसोथर्मल। सेकेन्ड प्रोसेस के हेर्छौं भन्दाखेरि एडियाबेटिक। थर्ड प्रोसेस के हेर्छौं भन्दाखेरि आइसोबेरिक हेर्छौं र फोर्थ प्रोसेस के हेर्छौं भन्दाखेरि आइसोकोरिक र लास्ट प्रोसेस हाम्रो भनेको साइक्लिक प्रोसेस है। 5 वटा प्रोसेस हेर्छौं। 5 वटा प्रोसेस मसँगै बोल के रहेछ त, आइसोथर्मल, एडियाबेटिक, आइसोबेरिक, आइसोकोरिक र साइक्लिक प्रोसेस छ। यो 5 वटा प्रोसेस छ। ल आइसोथर्मल भनेको सबैलाई थाहा नै होला। आइसोथर्मल भने के रे, टेम्परेचर के हुनुपर्छ, कन्स्ट्यान्ट। टेम्परेचर कन्स्ट्यान्ट भयो भने के लेख्न मिल्छ, चेन्ज इन टेम्परेचर के भइदियो तिम्रो, 0 है। एडियाबेटिक प्रोसेस भने के हुन्छ, हिट एक्सचेन्ज हुँदैन भन्नुको मिनिङ Q इज इक्वल्स टु 0 हुन्छ। त्यसैगरी आइसोबेरिक प्रोसेस पनि के हो, P इज इक्वल्स टु कन्स्ट्यान्ट। P इज इक्वल्स टु कन्स्ट्यान्ट छ भने चेन्ज इन प्रेसर के हुने भयो, 0 है। जे कुरा कन्स्ट्यान्ट छ त्यसमा चेन्ज कति दिन्छ, 0। माने तिमी केही कुरामा अडिक छौ, कन्स्ट्यान्ट छौ भने तिम्रो के चेन्ज हुन्छ, हुँदै हुँदैन, चेन्ज नै के भइदिन्छ, 0। आइसोकोरिकमा के हुन्छ रे, भोल्युम भनेको के हुन्छ, कन्स्ट्यान्ट र चेन्ज इन भोल्युम के भइदिन्छ तिम्रो, 0 भइदिन्छ। र साइक्लिक प्रोसेस भनेको यस्तो प्रोसेस हो जहाँबाट स्टार्ट गर्छौ त्यहीँनिर आइपुग्छौ, भनेपछि जहाँबाट स्टार्ट गरेर छौ त्यहीँनिर आइपुग्यौ भन्ने साइक्लिक प्रोसेसमा तिम्रो इन्टरनल एनर्जी मान जे थियो सुरुमा त्यही नै अन्तिममा इन्टरनल एनर्जी हुन्छ, त्यही भएर इन्टरनल एनर्जी के हुन्छ तिम्रो, 0। अब एक एक गरी हेर्छौं है यो सबै प्रोसेसलाई। फर्स्टमा हेरौं, फर्स्टमा के हेर्छौं भन्दाखेरि आइसोथर्मल प्रोसेस हेर्छौं है। फर्स्टमा के रहेछ, आइसोथर्मल प्रोसेस हेर्छौं। आइसोथर्मल प्रोसेस भनेको मैले के भनेको थिएँ भर्खर, टेम्परेचर के हुनुपर्ने, कन्स्ट्यान्ट। टेम्परेचर कन्स्ट्यान्ट छ भने चेन्ज इन टेम्परेचर के हुन्छ, 0। र हामीलाई थाहा छ इन्टरनल एनर्जी भनेको, इन्टरनल एनर्जी इज द के पढाएको थियौं हिजो भर्खर, इन्टरनल एनर्जी इज द फंक्शन अफ टेम्परेचर है। इन्टरनल एनर्जी के पढाएको थियौं, फंक्शन अफ टेम्परेचर भन्नुको मिनिङ इन्टरनल एनर्जी को फर्मुला के थियो हाम्रो, एनसीभी चेन्ज इन टेम्परेचर हामीले पढाएको छौं। हेर त, फंक्शन अफ टेम्परेचर छ भनेपछि यसको फर्मुला के हुन्छ, एनसीभी चेन्ज इन टेम्परेचर हुन्छ। चाहे इन्डाइरेक्टली के भन्न मिल्छ भन्दाखेरि फंक्शन अफ टेम्परेचर रहेछ। जब टेम्परेचर चेन्ज नै भएन भने तिम्रो इन्टरनल एनर्जी चेन्ज हुन्छ कि हुँदै हुँदैन है। इन्टरनल एनर्जी तिम्रो चेन्ज केही हुँदै हुँदैन, त्यही भएर इन्टरनल एनर्जी चेन्ज के भयो त तिम्रो, 0। फेरि मैले रिपिट गरे, आइसोथर्मल प्रोसेस भने के हो, टेम्परेचर कन्स्ट्यान्ट, टेम्परेचर चेन्ज इन टेम्परेचर 0। र हामीलाई थाहा छ इन्टरनल एनर्जी इज द फंक्शन अफ के हुन्छ, टेम्परेचर भन्नुको मिनिङ इन्टरनल एनर्जी केमा डिपेन्ड गर्छ, टेम्परेचरमा। टेम्परेचर चेन्ज भयो भने इन्टरनल एनर्जी चेन्ज हुन्छ, टेम्परेचर चेन्ज भएन भने इन्टरनल एनर्जी चेन्ज हुँदैन। त्यही भएर चेन्ज इन इन्टरनल एनर्जी मैले के लेखेँ यहाँनिर, हेर त, चेन्ज इन इन्टरनल एनर्जी के लेखेँ मैले, 0 लेखेँ। अब हेर, फर्स्ट ल सबैमा लाउनु पर्छ है। फर्स्ट ल अफ थर्मोडाइनामिक्स, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन त, फर्स्ट ल अफ थर्मोडाइनामिक्स भने के थियो हाम्रो, dq इज इक्वल्स टु du प्लस के थियो, dw। हामीलाई थाहा छ यो कन्डिसनमा du के भइदिरहेछ, 0। त्यही भएर dq इज इक्वल्स टु के हुने भयो त, dw हुने भयो। र हामी के कन्क्लुड गर्न सक्यौं भन्दाखेरि, एट आइसोथर्मल प्रोसेस है, के कन्क्लुड गर्न सक्यो भन्दाखेरि
आइसोथर्मल प्रोसेसको बेला जति हामी हिट सप्लाई गर्दो रहेछौं त्यो सबै केमा युज हुँदो रहेछ वर्क डनमा इन्टरनल इनर्जीमा त हुँदो रहेनछ भनेपछि एट आइसोथर्मल प्रोसेस के कन्क्लुड गर्न पाइयो त हिट सप्लाइड सबै केमा युज हुँदो रहेछ त हिट सप्लाइड इज युटिलाइज्ड टु डु एक्सटर्नल वर्क है केमा युज हुँदो रहेछ मात्रै एक्सटर्नल वर्कमा किन त इन्टरनल इनर्जी चेन्ज नै हुँदो रहेनछ हो फर्स्ट कुरा हामी सक्यौं फर्स्ट कुरा के सक्यौं आइसोथर्मल भनेको हो चेन्ज इन टेम्परेचर जेरो जब टेम्परेचर चेन्ज हुँदैन इन्टरनल इनर्जी जेरो भयो भने dq = du + dw du के भयो तिम्रो जेरो भनेपछि dq = के लेख्न पाइयो त dw जति हिट सप्लाई गर्छौं त्यो सबै केमा युज हुन्छ वर्क डनमा युज हुन्छ है त्यसपछि सेकेन्ड टपिकमा आयौं सेकेन्ड टपिक के छ हाम्रो एडियाबेटिक प्रोसेस है एडियाबेटिक प्रोसेसमा मैले भर्खर अघि भनेको थिएँ q = के हुन्छ जेरो भन्नेको चेन्ज इन q के हुन्छ हाम्रो जेरो हुन्छ खासमा है सो फेरि पनि फर्स्ट ल है फर्स्ट ल अफ थर्मोडायनामिक्स ले के भन्छ dq = du + dw भन्छ तर अहिले हाम्रो यो dq के हुँदो रहेछ जेरो भनेपछि जेरो = के हुने भयो du + dw हुने भयो दस dw = के हुन्छ त -du हुन्छ अब हेर त यो सिस्टम कुनै पनि सिस्टम एडियाबेटिक कन्डिसनमा के हुँदो रहेछ वर्क डन के को कारण हुँदो रहेछ हेर त वर्क डन गर्यो भने बाहिर वर्क डन गर्यो भने तिम्रो इन्टरनल इनर्जी के हुन्छ नेगेटिभ घटिरहेछ खासमा वर्क डन के रहेछ त नेगेटिभ अफ चेन्ज इन इन्टरनल इनर्जी भन्नुको मिनिङ यदि सिस्टमले बाहिर वर्क डन गर्न खोजिरहेछ भने कुनै यहाँनिर सिस्टम छ माना यो सिस्टमले बाहिर वर्क डन गर्न खोज्यो भने यसको इन्टरनल इनर्जी के हुन्छ घट्छ तर यो सिस्टममै यदि वर्क डन भयो भने बाहिरबाट वर्क डन भयो भने के हुन्छ तिम्रो यसको इन्टरनल इनर्जी बढ्छ जुन कि एकछिनमा हेर्छौं है पहिला यति बुझ कि कुनै पनि सिस्टममा एट एडियाबेटिक इन एडियाबेटिक प्रोसेसमा के हुँदो रहेछ वर्क इज डन इन एक्सपेन्स भनेर भन्छौं है एक्सपेन्स अफ इन्टरनल इनर्जी है के हुँदो रहेछ त वर्क डन तिम्रो के को कारण हुँदो रहेछ एक्सपेन्स भन्नुको मिनिङ वर्क डन गर्नको लागि तिम्रो इन्टरनल इनर्जी के रहेछ घट्नु पर्यो है यति बुझ्ने यसमा एडियाबेटिक प्रोसेसमा ल एडियाबेटिक प्रोसेस भइसकेपछि अब थर्डमा केमा जान्छौं हामी आइसोकोरिक प्रोसेस भनेको के हो भन त v = कन्स्ट्यान्ट हो र चेन्ज इन भोल्युम के हुन्छ जेरो फर्स्ट ल ले के भन्छ हाम्रो फर्स्ट ल ले भनेको dq = du + dw हो अझै पनि के लेख्न पाइयो त du + dw भनेको के हिजो भक्कर वर्कडनमा पढाएको थियौं pdv पढाएको थियौं हेर त चेन्ज इन भोल्युम के रहेछ जेरो चेन्ज इन भोल्युम जेरो भयो भने pdv के भइदिन्छ तिम्रो जेरो दस dq = के लेख्न पाइयो त du मात्रै लेख्न पाइयो अघिको हिट सप्लाई केमा युज भइरा थियो आइसोथर्मलमा वर्क डनमा मात्रै युज भइरा थियो अहिलेको हिट सप्लाइड केमा युज हुने भयो हेर त अहिलेको हिट सप्लाइड तिम्रो केमा युज हुने भयो त इन्क्रिज इन इन्टरनल इनर्जीमा युज हुने भयो है इन्क्रिज इन केमा युज हुने भयो त इन्टरनल इनर्जीमा इन्क्रिज हुने भयो हेर त जति पनि हिट सप्लाई गर्छौ अहिले त्यो हिट सप्लाई सबै केमा जान्छ अब इन्टरनल इनर्जीमा किन त वर्क डन यसले गर्दै रहनेछ किन गर्दो रहनेछ त भोल्युम चेन्ज हुँदो रहनेछ है थर्ड पनि हाम्रो सक्यो थर्ड पछि केमा आउँछ अब फोर्थ प्रोसेस हाम्रो के रहेछ हेर त फोर्थ प्रोसेस के मैले लेखा थिए आइसो त्यो तल माथि हुने भयो अहिले आइसोबेरिकमा हो है आइसोबेरिक प्रोसेस भयो भने आइसोबेरिक प्रोसेसमा के हुन्छ p = कन्स्ट्यान्ट भन्नुको मिनिङ चेन्ज इन p = के हुन्छ तिम्रो जेरो फेरि पनि केमा आउँछौं फर्स्ट लमा आउँछौं फर्स्ट लले के भन्छ dq = du + dw हुन्छ हेर त अब चेन्ज इन प्रेसरमा कुनै पनि हाम्रो के हुँदैन रे कुनै पनि डिपेन्ड हुँदैन
भनेपछि du प्लस के भइदिन्छ त pdv भइदिन्छ। यति हाम्रो के हो त आइसोबेरिक प्रोसेसको बेलाको कुरा है। त्यसपछि हामी केमा आउँछौं फिफ्थ भने के हो त साइक्लिक प्रोसेस हो है। फिफ्थ भने के हो साइक्लिक प्रोसेस। साइक्लिक प्रोसेस भन्नुको मिनिङ के रहेछ, यो सिस्टममा नै यहाँबाट कुनै स्टेट 1 बाट गयो, यता यता कतै कतै घुमेर आइराछ, कहीँ घुमेर आयो, फेरि पनि यहीँनिर आइपुग्नु पर्यो भनेपछि सुरुमा यसको इन्टरनल इनर्जी के छ हाम्रो u नै छ भने फाइनल पनि कतैबाट घुमेर आयो भने पनि u नै हुन्छ। किन भन्दाखेरि इन्टरनल इनर्जी इज द स्टेट प्रोपर्टी है। के हुन्छ भन्दाखेरि स्टेट प्रोपर्टी तिमीहरूले अलिअलि 11 क्लासमा पढे होला, यसमा म बढी गइन। सिम्पली इन्टरनल इनर्जी केमा डिपेन्ड गर्छ रे स्टेटमा, भन्नुको मिनिङ कहाँनिर छौ त्यसमा डिपेन्ड गर्छ। कहाँबाट कुन बाटोबाट गयो भनेर यसलाई केही पनि मतलब हुँदैन। मान यो बाटो मैले यो वाला अर्को वाला बाटो यसरी युज गरिरहेको छु भने पनि केही मतलब हुँदैन यसलाई है। यता कतैबाट पनि आयो भने पनि केही मतलब हुँदैन। इन्टरनल इनर्जी केमा डिपेन्ड गर्छ जहिले पनि स्टेटमा डिपेन्ड गर्छ है। जस्तो यो बुझाउनको लागि थोरै मैले एउटा एक्जाम्पलमा गइहालेँ है। जस्तो मान यहाँनिर स्टेट 1 छ, तिमीलाई जानुपर्ने स्टेट 2 मा छ हो। स्टेट 1 बाट कहाँनिर जानुपर्ने रे स्टेट 2 मा जानुपर्ने भनेपछि मान तिमीले यो बाटो गयौ रे, बाटो नम्बर A गयौ, त्यसैगरी अर्को बाटो गयो, बाटो B बाट गयो, अर्को बाटो C बाट गयो, अर्को पनि धेरै बाटो हुन सक्छ जाने। तर जुन बाट गए पनि यदि यहाँनिर तिम्रो इन्टरनल इनर्जी u1 छ र यहाँनिर इन्टरनल इनर्जी तिम्रो u2 छ भने मान बाटो A बाट है, बाटो A बाट कुराहरु चाहिँ u1 र u2 छ भने तिमीले बाटो B बाट गयो भने पनि यो चाहिँ u2 मै जान्छ u1 जहिले पनि। अर्को C बाट गयो भने पनि तिम्रो 2 मा गयो भने u2 नै हुन्छ। बिकज इट इज इन्टरनल इनर्जी इज द स्टेट फंक्शन नट द पाथ फंक्शन है। यतातिर म बढी गइन, अब हाम्रो सिलेबसको कुरा चाहिँ हैन है। सिम्पली यति बुझ्नु कि यसले बाटोमा फरक पर्दैन, जहाँबाट गए नि केही पनि फरक पर्ने भएन। यसको सिम्पली के हुन्छ कुन स्टेटमा छौ त्यो स्टेटमा मात्रै यसको भ्यालु फरक पर्ने है। भनेपछि यहाँनिर हेर अब साइक्लिक प्रोसेसमा के हुन्छ जहाँबाट गएको छौ त्यहीँनिर आइपुग्छौ। त्यही भएर तिम्रो इन्टरनल इनर्जी हेर त, मान मैले यहाँबाट 1 बाट हिँडे, फेरि कहीँबाट हिँडेर फेरि 1 मै आइपुग्यो भने मेरो इन्टरनल इनर्जी सुरुमा u छ भने पक्कै पनि पछि पनि u नै हुन्छ। किन u हुन्छ किन भन्दाखेरि यो त हाम्रो केमा फरक पर्ने हो त स्टेटमा फरक पर्ने है भन्नुको मिनिङ। यसमा हाम्रो के हुँदो रहेछ चेन्ज इन इन्टरनल इनर्जी के हुन्छ 0, चाहे du इक्वल्स टु के हुने भयो त 0। हाम्रो फर्स्ट ल फेरि लेखौं। फर्स्ट लले के भन्छ हेर त dq इज इक्वल्स टु du प्लस dw भन्छ। फेरि पनि अब के हुने भयो यो साइक्लिक प्रोसेसमा du के भइदियो रहेछ 0, त्यही भएर dq इज इक्वल्स टु के हुन्छ तिम्रो dw अघि जस्तै भयो। हिट सप्लाई केमा युज हुँदो रहेछ सबै वर्क डनमा युज हुँदो रहेछ। यति प्रोसेस भयो हाम्रो प्रोसेसको लागि है। अब तिमीहरुलाई के गरे भन्दाखेरि थोरै मैले सर्ट फर्ममा रिभाइज गराइदिहाले है। सबभन्दा पहिला के थियो आइसोथर्मल प्रोसेस है। के थियो आइसोथर्मल प्रोसेस थियो। आइसोथर्मलमा के भइरा थियो भन त आइसोथर्मलमा हुने भनेको के थियो हाम्रो टेम्परेचर कन्स्ट्यान्टले के दिइरा थियो हाम्रो चेन्ज इन टेम्परेचर 0। चेन्ज इन टेम्परेचर 0 भयो भने इन्टरनल इनर्जी पनि के हुन्छ तिम्रो 0। इन्टरनल इनर्जी 0 भयो भने यसले रिलेसन के दिइरा थियो फर्स्ट लबाट dq इज इक्वल्स टु dw भन्नुको मिनिङ जति पनि हिट सप्लाई गर्छन् त्यो सबै केमा युज हुँदो रहेछ वर्क डनमा युज हुँदो रहेछ फर्स्ट। त्यसपछि सेकेन्ड हामी के पढ्यौं एडियाबेटिक प्रोसेस पढ्यौं। एडियाबेटिक प्रोसेसमा के हुन्छ हाम्रो चेन्ज इन हिट चाहिँ कहीँबाट कतैबाट चेन्ज एक्सचेन्ज हुँदैन भन्नुको मिनिङ q के भइदियो तिम्रो 0, dq के भइदियो 0। फर्स्ट लबाट के आयो तिम्रो 0 इज इक्वल्स टु du प्लस dw आथ्यो। यसैले के लेखेका थियौं हामी dw इज इक्वल्स टु माइनस du भनेर लेखेका थियौं। जति पनि हामी वर्क डन गर्छौं त्यो वर्क डन के को नेगेटिभ रहेछ त हाम्रो इन्टरनल इनर्जी को नेगेटिभ रहेछ भन्नुको मिनिङ यदि सिस्टमले यदि वर्क डन गरिरहेछ भने इन्टरनल इनर्जी के हुन्छ घट्छ। त्यसपछि थर्ड प्रोसेस के हेरेका थियौं आइसोकोरिकमा के हुन्छ हाम्रो भोल्युम इज इक्वल्स टु कन्स्ट्यान्ट। भोल्युम कन्स्ट्यान्ट छ भने यसको चेन्ज हुने कुरा आएन 0। अब तिम्रो
हामी एउटा कुरा पढाएका छौं dw इक्वल्स टु के पढाएका छौं pdv। यदि तिम्रो यो dv नै 0 भइदियो भने वर्क डन तिम्रो के भइदिरहेछ 0। अब वर्क डन 0 भयो भने dq इक्वल्स टु के लेख्न मिल्छ du। हेर त अब अहिले जति पनि तिमीले एनर्जी सप्लाई गर त्यो एनर्जी सबै केमा युज हुन्छ त इन्टर्नल एनर्जी इन्क्रिज गर्नमा युज हुन्छ। ल त्यसपछि अब फोर्थ कुरा हेर्यो। फोर्थ कुरा के छ भन्दाखेरि आइसोबेरिकमा हेर्यो भने प्रोसेस के हुन्छ प्रेसर के हुन्छ तिम्रो कन्स्ट्यान्ट। प्रेसर कन्स्ट्यान्ट चेन्ज इन प्रेसर के भइदिन्छ 0। तर प्रेसरमा केही पनि क्वान्टिटी तिम्रो फरक पर्दैन त्यही भएर dq इक्वल्स टु के हुन्छ फर्स्ट ल तिम्रो dq इक्वल्स टु du प्लस dw नै हुन्छ है। ल लास्ट चाहिँ साइक्लिक प्रोसेस। साइक्लिक प्रोसेसमा मैले के भनेको थिएँ साइक्लिक प्रोसेसमा जहाँ छ त्यहीँनिर आइपुग्छ भनेपछि मानौ म आफ्नो घरबाट छु कहीँ न कहीँ घुमेर आए भनेपछि आफ्नै घरमा आइपुग्यो भने त्यसलाई म के भन्छु साइक्लिक प्रोसेस। भन्नुको मिनिङ म घरमा सुरुमा हुँदाखेरि मेरो इन्टर्नल एनर्जी जति थियो म कहीँबाट घुमेर आए भने पनि फेरि मेरो इन्टर्नल एनर्जी के हुन्छ सेम टु सेम हुन्छ। त्यही भएर चेन्ज इन इन्टर्नल एनर्जी के हुने भयो त 0। त्यसले फर्स्टले के दिन्छ dq इक्वल्स टु dw दिन्छ। फेरि पनि जति हिट सप्लाई गरिरहेको छ त्यो सबै केमा युज हुन्छ हाम्रो वर्क डनमा मात्रै युज हुन्छ। ल यति हाम्रो के थियो त 5 वटै प्रोसेस। ल यो प्रोसेस अब भइसकेपछि हामी अब आउने भनेको एउटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधिने हाम्रो एउटा रिलेसन छ। त्यो के हो भन्दाखेरि रिलेसन बिट्विन यसलाई के भन्छौँ हामी मोलार स्पेसिफिक हिट क्यापासिटी। मोलार स्पेसिफिक हिट क्यापासिटी के थियो भन त क्यापिटल सीपी एन्ड क्यापिटल सीभी थियो। यसैलाई एक्ज्याक्टली हामीले भन्ने भनेको के पनि भन्छौँ भन्दाखेरि मेयर्स रिलेसन भन्छौँ है मेयर्स रिलेसन। ठीक छ रिलेसनशिप बिट्विन हामी स्पेसिफिक हिट क्यापासिटी को मोलार भन्दा नि स्पेसिफिक हिट क्यापासिटी सिम्पली लेखिराखौँ रिलेसन बिट्विन स्पेसिफिक हिट क्यापासिटी सीपी र सीभी छ। त्यसलाई हामीले भन्ने भनेको मेयर्स रिलेसन भन्छौँ है त। अब मेयर्स रिलेसन भनेको मेयर्स रिलेसन प्रुभ गर्नुपर्ने हुन्छ है। प्रुफ नै सोधिरहेको हुन्छ हामीलाई एक्जाममा भनेपछि प्रुफतिर जाउँ। प्रुफतिर जाने बेला चाहिँ यसको सबभन्दा पहिला हामी फिगर बनाइहालौँ है। फिगर मैले बनाएँ यहाँनिर एउटा सिलिन्डर बनाएँ त्यसको माथि एउटा के राखिदिएँ मैले पिस्टन राखिदिएँ र यो केमा छ भन्दाखेरि यसको प्रेसर P छ यसको भोल्युम V छ र टेम्परेचर T छ र यसलाई चाहिँ दुईटा बाटोबाट लग्नुपर्छ है। दुईटा बाटोबाट के लानुपर्छ भन्दाखेरि एउटा कन्स्ट्यान्ट भोल्युमको बाटो र अर्को के लानुपर्छ भन्दाखेरि कन्स्ट्यान्ट प्रेसरको बाटो। दुईटा बाटो लानुपर्छ के लानुपर्छ रे एउटा कन्स्ट्यान्ट भोल्युमको बाटो अर्को कन्स्ट्यान्ट प्रेसरको बाटो। कन्स्ट्यान्ट भोल्युमको बाटो लग्यो भने तिमीले जुन हिट सप्लाई गर्छौ नि तिमीले जुन हिट सप्लाई गर्छौ त्यो के हुन्छ तिम्रो dq v मा हुन्छ है। त्यसैगरी कन्स्ट्यान्ट प्रेसरमा जुन हिट सप्लाई गर्छौ त्यो तिम्रो केमा हिट सप्लाई भएको हुन्छ भन्दाखेरि हेर त dq p मा भएको हुन्छ है। र यतिखेरको हिट सप्लाईलाई के लेख्छौं ncv चेन्ज इन टेम्परेचर dt। यतिखेरको हिट सप्लाईलाई के लेख्छौं ncp चेन्ज इन टेम्परेचर लेख्छौं। किन भन्दाखेरि यसमा cp भनेको किन लिन्छौं कन्स्ट्यान्ट प्रेसर भएको कारणले, cv भनेर किन लिन्छौं त कन्स्ट्यान्ट भोल्युम भएको कारणले है। ल यति हाम्रो के भयो त फिगर यसको यो क्वेशनको लागि। अब यसलाई चाहिँ मैले दुईटा पार्टमा गरिरहेको छु। फर्स्ट पार्ट मैले के भनेको थिएँ हेर त फर्स्ट पार्ट के छ भन्दाखेरि द हिट इज सप्लाइड टु raise the temperature by del T है। The heat is supplied to raise the temperature by del T at constant volume भनेपछि हाम्रो के हुन्छ हिट सप्लाइड एट कन्स्ट्यान्ट भोल्युम के हुन्छ त ncv चेन्ज इन टेम्परेचर हुने भयो। ठीक छ अब यति भइसकेपछि चाहिँ यसलाई डेल्टा भन्दा नि dt नै लेखिराखौँ। dt लेख्यौँ भने अलि सजिलो हुन्छ हामीलाई बुझ्न।
dt नै लेखिराखौँ है। ल के गरे मैले हेर त, हिट सप्लाइड टु रेज द टेम्परेचर बाई चेन्ज इन टेम्परेचर dt एट कन्स्ट्यान्ट भोल्युम यति हुने भयो। र यसमा अब के लगाइदिन्छौँ त, फर्स्ट ल लगाइदिन्छौँ है। फर्स्ट ल लगायौँ भने फर्स्ट लले के भन्छ हेर त, dq एट कन्स्ट्यान्ट भोल्युम इज इक्वल्स टु चेन्ज इन इन्टरनल इनर्जी प्लस वर्क डन हुन्छ हाम्रो हो। अब हेर त, व्हिच इज इक्वल्स टु dq लाई के लेख्न पाइयो त, n cv चेन्ज इन टेम्परेचर व्हिच इज इक्वल्स टु du प्लस p dv लेख्न पाइयो। तर dv के हुन्छ हाम्रो 0, dv के भइदिन्छ 0। किन भन्दाखेरि हामी के लिइरहेछौँ, कन्स्ट्यान्ट भोल्युम लिइरहेछौँ भनेपछि यसले रिलेसन के दियो हेर त, इन्टरनल इनर्जी चेन्ज भनेको ncv dt हुँदो रहेछ है। त्यसपछि सेकेन्ड पोर्सन हेर्छौँ, द हिट इज सप्लाइड टु रेज द टेम्परेचर बाई dt नै है। dt नै अघि जत्तिकै टेम्परेचर सप्लाई गर्छ, टेम्परेचर इन्क्रिज गर्छौँ तर एट कन्स्ट्यान्ट प्रेसर भनेर लेख्छौँ है। एट कन्स्ट्यान्ट प्रेसर लेख्छौँ भनेपछि के होला त, dqp इज इक्वल्स टु के भयो त, ncp dt हुने भयो। फेरि पनि अब केमा जान्छौँ हामी, फर्स्ट लबाट हेर्छौँ। फर्स्ट लले के भन्छ, dqp इज इक्वल्स टु के लेख्न पाइन्छ, du प्लस dw लेख्न पाइन्छ हो। अब यसलाई चाहिँ यहाँनिर हेर्यौँ भने dqp भने के भयो त, ncp dt हुने भयो व्हिच इज इक्वल्स टु इन्टरनल इनर्जी त केमा डिपेन्ड गर्छ अरे, टेम्परेचर चेन्जमा, त्यही भएर ncv dt लेख्न पाइयो प्लस चेन्ज यो चाहिँ हाम्रो हेर त, कन्स्ट्यान्ट प्रेसरको बेला फर्मुला के हुन्छ, p dv हुन्छ हो। p dv हुने भयो। अब यसबाट चाहिँ यो हाम्रो रिलेसन नम्बर कति राखौँ भन्दाखेरि 1 रिलेसन नम्बर राखौँ। फोर आइडियल ग्यासको लागि हामी यसलाई एउटा रिलेसन थाहा हुन्छ, pv इक्वल्स टु के हुन्छ त, nRT हुन्छ। यसलाई के गरौँ भन्दाखेरि डिफ्रेन्सिएटिङ गरिदिइराखौँ है। डिफ्रेन्सिएटिङ गऱ्यौँ भने p dv प्लस v dp इज इक्वल्स टु nr के छ हाम्रो कन्स्ट्यान्ट, nr कन्स्ट्यान्ट छ बाहिर आयो, dt हुने भयो। अब हेर हामीले प्रोसेस खासमा के गरिरहेछौँ, एट कन्स्ट्यान्ट प्रेसर प्रोसेस हेरिरहेछौँ। कन्स्ट्यान्ट प्रेसर प्रोसेस हेर्दाखेरि dp तिम्रो के हुने भयो, 0। dp 0 हुँदाखेरि खासमा के भयो त, p dv इक्वल्स टु के लेख्न पाइरहेछ, nr dt लेख्न पाइरहेछ हो। यो एउटा रिलेसन आउने भयो। यो रिलेसन आइसकेपछि फ्रम 1 रिलेसन नम्बर 1 के थियो हाम्रो, ncp dt इज इक्वल्स टु ncv dt थियो प्लस nr dt थियो। हेर त, सबैबाट अब के गर्न पाइन्छ रे, सबैबाट n सबैबाट काट्न पाइन्छ। त्यसै गरी चेन्ज इन टेम्परेचर dt सबैबाट काट्न पाइन्छ। सो हाम्रो रिलेसन के हुन गयो हेर त, यसबाट रिलेसन के हुँदो रहेछ त, cp इज इक्वल्स टु cv प्लस r हुँदो रहेछ। अझै पनि हेर्यौँ भने cp माइनस cv इज इक्वल्स टु r हुँदो रहेछ। यसैलाई के भन्छ हामी, मेयर्स रिलेसन भन्छौँ है। मेयर्स फर्मुला या मेयर्स रिलेसन भनेर भन्छौँ। ठिक छ, यति भयो। अब यसमा चाहिँ टेन्टेटिभ तिमीहरूले बुझ्या होला। यो कुरालाई अब थोरै बुझ्नु पर्यो है। बुझ्नको लागि यहाँनिर मैले फेरि पनि बनाएँ है। के बनाउँछौँ भन्दाखेरि हामीले एउटा सिलिन्डर पिस्टन हार्छौँ, PVT यसको हाल्यौँ। एउटा प्रोसेस के छ, कन्स्ट्यान्ट भोल्युम प्रोसेस। अर्को प्रोसेस के भन्छौँ, कन्स्ट्यान्ट प्रेसर प्रोसेस है। कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा जुन हामी हिट सप्लाई गर्छौँ त्यसलाई के भन्छौँ, DQV भन्छौँ। यसमा जुन हिट सप्लाई गर्छौँ DQP भनेर भन्छौँ। ठिक छ, यसको फर्मुला के भयो त, NCVDT। यसको फर्मुला के हुने भयो त, NCPDT हुने भयो। यतिसम्म सबैलाई केही पनि कन्फ्युजन छैन होला। अब कुरा के आउँछ भन्दाखेरि फर्स्ट ल लाउनु पर्ने हो। यसमा नि के गर्छौँ, अब हामी फर्स्ट ल लाउँछौँ। फर्स्ट ल लाउँदाखेरि हेर त, फर्स्ट ल लाउँदाखेरि के हुन्छ, DQ अब कन्स्ट्यान्ट भोल्युममा छ त्यही भएर मैले V नै लेखेँ, इज इक्वल्स टु DU प्लस DW हो। त्यसपछि चाहिँ यसलाई थोरै चाहिँ मैले यतातिर गरेँ है।
थोरै तलतिर यता लेखेँ मैले है। ल यति भइसकेपछि र त dqv को साटो भर्खर हामी फर्मुला के निकालेका छौं n cv dt हो व्हिच इज इक्वल्स टु du त du हो प्लस pdv हुन्छ नि वर्क डन को फर्मुला के pdv तर कन्स्ट्यान्ट भोल्युम छ भनेपछि dv भने के हो चेन्ज इन भोल्युम के भइदियो त यसले 0 बनाइदियो। त्यही भएर हाम्रो यसबाट के आयो त du इज इक्वल्स टु के आइदियो n cv dt आउँदो रहेछ फर्मुला है। फर्स्ट कन्डिसनबाट du को भ्यालु आउँदो रहेछ, du को भ्यालु कति आउँदो रहेछ त n cv dt आउँदो रहेछ। ल अब सेकेन्डबाट है, सेकेन्ड हाम्रो के रहेछ त कन्स्ट्यान्ट प्रेसर प्रोसेस हेर्यो भने कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा के लाउनु पर्यो अब फर्स्ट ल त लाउनै पर्यो। फर्स्ट ल लाउँदाखेरि dqp इज इक्वल्स टु के लेख्न पाइन्छ du प्लस dw लेख्न पाइन्छ। हामीलाई थाहा छ du इक्वल्स टु भर्खर निकालेका छौं ncv dt भनेर निकालेका छौं प्लस यसको भ्यालु के छ त pdv फर्मुला छ हो। अब यसमा रिप्लेस गर्नुपर्ने भनेको pdv लाई रिप्लेस गर्न खोज्छौं। pdv लाई रिप्लेस गर्नको लागि यहाँनिर हेर एउटा हामी प्रोसेस एउटा के हेर्छौं एक्सप्रेसन हेर्छौं त्यो भने के हो त pv इज इक्वल्स टु nRT कुनै पनि आइडियल ग्यासको लागि लेख्न मिल्छ। यसको डिफरेन्सिएसन लेख्यो भने p जस्ताको त्यस्तै डेरिभेटिभ अफ p यो प्रोडक्ट हुलो है। त्यसपछि v जस्ताको त्यस्तै डेरिभेटिभ अफ p इज इक्वल्स टु nr के छ कन्स्ट्यान्ट को कहिले पनि डेरिभेटिभ हुँदैन, nr कन्स्ट्यान्ट छ बाहिर आइदियो चेन्ज इन टेम्परेचर भयो। हेर त हामीले सेकेन्ड प्रोसेस के गरेका छौं, सेकेन्ड प्रोसेस गरेकै हामी के हो त कन्स्ट्यान्ट प्रेसर प्रोसेस छ भने dp के भइदिन्छ 0 है। dp 0 भयो भने pdv को साटो के लेख्न पाइन्छ त nr dt लेख्न पाइन्छ। ठीक छ, यतिसम्म त कन्फ्युजन छैन होला भनेर मैले एज्युम गरे है। त्यसपछि चाहिँ यो जुन हाम्रो इक्वेसन छ नि यो इक्वेसनलाई लेखौं त। यो इक्वेसन के लेख्न पाइयो dqp को साटो ncp dt लेख्न पाइयो व्हिच इज इक्वल्स टु ncv dt त छँदै छ प्लस pdv को साटो के लेख्न पाइन्छ त nr dt लेख्न पाइन्छ। र तीनटैतिरबाट हेर्यो भने n क्यान्सल आउट, त्यसैगरी dt क्यान्सल आउट, त्यसलाई के लेख्न पाइन्छ अब cp इज इक्वल्स टु cv प्लस r लेख्न पाइयो। यसैले नै के भन्छ हामी मेयर्स रिलेसन भन्छ है। फेरि मैले रिपिट गरे यहाँनिर सरस्वती हेर तिमीहरू कन्स्ट्यान्ट भोल्युम प्रोसेस हेर त कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा गयौं। कन्स्ट्यान्ट भोल्युम प्रोसेसबाट cqv इज इक्वल्स टु mcv dt आउँदो रहेछ। त्यसबाट हाम्रो के रिलेसन आउँदो रहेछ त dq को फर्मुला आउँदो रहेछ। ल अब त्यसपछि सेकेन्डमा हेर्नु पर्यो। सेकेन्डमा के हेर्छौं हामी कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा dqp इक्वल्स टु के आउँदो रहेछ ncp dt आउँदो रहेछ भनेपछि dqp भने के भयो त du प्लस dw हुने भयो र यसको भ्यालुहरु हामी सब्स्टिट्युट गर्यौं। यसमा चाहिँ हाम्रो एउटा एडिसनल काम गर्नुपर्ने भएको pdv को साटो रिप्लेस गर्नु छ। pdv को साटो के रिप्लेस गर्न पाइयो त nr dt रिप्लेस गर्न पाइयो है। nr dt रिप्लेस गर्न पाइसकेपछि यहाँनिर हेर त nr dt हाल्यौं र सबै n र dt सबैबाट काट्यौं। cp इक्वल्स टु के हुने भयो त cv माइनस r, त्यसैलाई के भन्छ हामी मेयर्स रिलेसन भन्छौं है त। यसमा कसैले के कन्फ्युजन छ भन त, कन्फ्युजन छ? ल मैले एज्युम गरे कि कन्फ्युजन छैन बोलेनौ त्यही भएर है। ल त्यसपछि चाहिँ हाम्रो हुन त आजको अब क्लास लगभग तिमीहरुको टाइम सकिसकेको छ, त्यही भएर आजको क्लास चाहिँ यतिमै राखौं। थोरै मैले आज पढेको कुराहरु अलि रिभाइज गर्दै हाले है। के पढ्यौं त फर्स्ट ल पढ्यौं है। फर्स्ट लबाट के आयो त dq इज इक्वल्स टु के आउँदो रहेछ dq इक्वल्स टु के आउँदो रहेछ du प्लस dw हुँदो रहेछ फर्स्ट ल है। यसपछि के पढाएको थियौं स्पेसिफिक हिट क्यापासिटीहरु। स्पेसिफिक हिट क्यापासिटीको रेन्ज कति हुन्छ त 0 टु कति हुन्छ रे इन्फिनिटी हुन्छ, एउटा कुरा यो पढाएको थियौं। त्यसपछि 4 वटा पढाएको थियौं, त्यसमध्ये दुईटा के थियो त प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटी र अर्को को दुईटा के थियो त मोलार स्पेसिफिक हिट क्यापासिटी थियो। र थर्ड कुरा के पढ्यौं त आज मेयर्स रिलेसन भनेर पढ्यौं। मेयर्स रिलेसनमा के आयो त cp माइनस cv इज इक्वल्स टु के आयो त r थियो है। आजको लागि अब यति नै क्लास